गोपालञ्जनको 74 औं जन्म जयन्ती र यो जुन हलमा हामी छौं यो हलमा अम्बर गुरुङले नै गीत गायन गरेर यो हल सुरु गर्नुभएको हो र गोपालञ्जनको एउटा बाल गीत सम्बन्धी एल्बम पनि यही परिसरमा विमोचन भएको थियो नेपाली संगीत आकाशमा गोपालञ्जनको भूमिका गोपालञ्जनको उपस्थिति र गोपालञ्जनको गायनलाई लिएर धेरै किसिमका चर्चाहरू भएका छन् गोपालञ्जन एउटा यस्तो परिवारमा जन्मे डाक्टर बुद्धिमान योञ्जन र छेकुटर मायोञ्जनको परिवारमा धेरै छोरी जन्मिएपछि एउटा ठुलो पूजा लगाइयो मेडिसिन बुद्धको पूजा त्यो पूजापछि जन्मिएको हुनाले गोपालञ्जनलाई त्यो घरमा चिनाको नाम पनि सिकन्दर राखिएको थियो र सिकन्दर साँच्चै नै नेपाली सङ्गीत आकाशको सिकन्दर नै साबित भए गोपालञ्जनको गायनको पहिलो गीत गीतकार नगेन्द्र थापाका अनुसार फुलेका फुलहरू नै उहाँको पहिलो गीत हो र उहाँले दिलमाया खातीलाई गाउन लगाएको गीत उहाँले सङ्गीतबद्ध गरेको पहिलो गीत हो र गोपालञ्जनका शिष्य शिष्यहरू धेरै यहाँ हुनुहुन्छ गोपालञ्जनलाई उनकी आमा सेकुटुलमायोञ्जनले पनि चिन्न नसकेको भनेर गीतकार नगेन्द्र थापाले आमाले चिन्न नसकेको गोपालञ्जन भनेर चर्चा गरेर लेख लेख्नु भएको छ नगेन्द्र म गोपालञ्जनका निकटका मित्र गोपालञ्जनका अतीतका मित्र गोपालञ्जनको जीवनको लामो समयका साथी र साथी गीतकार नगेन्द्र थापालाई हार्दिक स्वागत गर्छु भर्खरै प्रकाश भाइले भन्नुभयो भोपाल गएको 19 वर्ष पुरा भएर 20 वर्ष भयो 2 दशक भेट्यो गोपाल जाँदाखेरि भर्खर जन्मेकाहरू आज भरभराउँदो उमेरमा छन् के गरौँ कसो गरौँ भन्ने उमेरमा छन् र मलाई के लाग्यो भने यो पुस्तालाई गोपालको एउटा सानो परिचय म दिएँ जसले गोपालको गीत मात्रै सुनेको छ गोपालको विषयमा केही पनि जानेको छैन हुन त मैले पनि धेरै जानेको छैन तर मैले जति जाने त्यसको केही भाग मैले मधुपर्क भन्ने पत्रिकामा 2057 साल भदौमा गोपालकै जन्म जयन्तीमा मैले लेखेको थिएँ र यो म पढेर सुनाउँछु यो सामयिक र सान्दर्भिक हुनेछ भन्ने मलाई विश्वास छ यसको शीर्षक छ आमाले त चिन्न नसकेको गोपाललाई मैले कसरी चिन्न सकौँ यहाँ आमा भन्नाले गोपालको आमा जसलाई म पनि आमा भन्ने गर्थेँ गोपाल 8-10 वर्षको हुँदा आमाले तरकारी तथा सानोतिनो सामान किन्न पठाउँदा धेरै बेरपछि गोपाल त्यही पैसाले बाँसुरी किनेर घर फर्कान्थे यो घटना एकपटक मात्र नघटेर बारम्बार दोहोरिने दुर्घटना हो समय बित्दै जाँदा गोपालका ओठ र औँलाहरू बाँसिएका गुवालमा अभ्यस्त हुँदै गए रमाउँदै गए दार्जिलिङको बस्ती र डाँडाहरूमा गोपालको बाँसुरीबाट प्रस्फुटित धुनहरू नाच्न थाले गोपालको बाँसुरीले त्यति बेला ठुलो सार्थकता पायो जब कञ्चनजङ्घा सिनेमाका लागि जगत प्रसिद्ध निर्देशक सत्यजित रे दार्जिलिङ स्थित होटेलको झ्यालबाट कञ्चनजङ्घा हेरेर गोपाललाई बाँसुरी बजाउन भने भरभरको उमेरमा सत्यजित रे जस्ता विशाल व्यक्तित्वका अगाडि गरी बाँसुरी बजाउनु लटर कुरो थिएन सङ्कोच मान्दै कोटको भित्री पाकेटमा राखेको केही बाँसुरीमध्ये एउटा झिकेर कञ्चनजङ्घा हेर्दै गोपाल बाँसुरी बजाउन लागे बजाउँदै गए धेरै लामो समयपछि जब गोपालका ओठ औँलाहरू थाके उनले बाँसुरी बजाउन बन्द गरे सत्यजित रेले नदेखिने गरी
टेप रेकर्डर लुकाएर राखेका रहेछौ, तिमी साह्रै राम्रो बाँसुरी बजाउँदो रहेछौ भनी प्रशंसा गरे। त्यस बेला कुरा त्यति मात्रै भयो। केही महिना पश्चात कञ्चनजङ्घा सिनेमा तयार भएपछि सत्यजित रेबाट गोपाललाई केही पैसा र सन्देश कलकत्ता पठायो। सन्देशमा भनेको थियो, तिम्रो बाँसुरी वादनबाट म साँच्चै प्रभावित भएको छु। तिमीलाई कुनै दिन कामको खाँचो पर्यो भने वा मेरो सहयोगको आवश्यकता पर्यो भने तिमी निसङ्कोच मौका आउनु, तिमीलाई सहयोग गर्न पायो भने मलाई धेरै खुसी लाग्नेछ, बाँसुरी बजाउनु नछोड्नु। उपरोक्त दुई प्रसङ्गहरू गोपाल राम्रो बाँसुरी बजाउँथे भन्नका लागि मात्रै पोट्याएको होइन। पहिलो प्रसङ्ग उल्लेख गर्नु यसकारण पनि आवश्यक थियो कि यसबाट गोपाल र बाँसुरीको साइनो कहिलेदेखिको भन्ने कुरा अनुमान गर्न सकिन्छ। दोस्रो घटनाले गोपालमा कहिले उमेरदेखि कल्पनाशीलता, सृजनात्मक क्षमता र उनीभित्र एउटा संवेदनशील कवि पनि थियो भने उजागर गर्दछ। कल्पना शून्य तथा भावना र व्यक्तिले कञ्चनजङ्घा हेर्दै त्यो उमेरमा लामो समयसम्म बाँसुरी बजाउनु मात्र होइन कुनै पनि वाद्य यन्त्र बजाउनु भनेको ज्यादै कठिन मात्रै होइन असम्भवकारी पनि थियो। बाँसुरी वादनमा देखिएको गोपालको सृजनात्मक प्रतिभा र उनीभित्रको संवेदनाशीलता पछि गएर सङ्गीत र गीतमा झन्झन विस्तारित हुँदै गयो, झन्झन सशक्त सार्थक र मार्मिक हुँदै गयो। सङ्गीत यात्रामा गोपालको पहिलो प्राथमिकता आकर्षण र रुझान सङ्गीतकार हुनुमै थियो। इस्वीसम्म 1962 छेउछाउसम्म उनी वाद्य वादक नै थिए। दार्जिलिङको हिमालय कला मन्दिर प्रवेश गरेपछि उनी नेपाली लोकसङ्गीत र लोकनाचका लागि सङ्गीत दिन थाले। त्यही ताको उनले केही धुन रचना गरे तर गीतको अभाव भयो। उनी अरूको अघि गएर गुहार माग्ने पक्षमा थिएनन्। अरूसँग नमागेपछि आफैले लेख्ने बाहेक अर्को विकल्प पनि थिएन। यसरी बाध्य भई आफै गीत लेख्न थाले। सुरुमा बाध्यताले नै गोपाललाई गीतकार बनायो। जन्मदेखि नै गोपालभित्र संवेदनशीलता भावुक मन अन्तर्निहित थियो। नहुनुको परिस्थितिले बिस्तारै उनीभित्रको संवेदनशीलता भावुक मनलाई तिखार्दै छोटो समयमा नै गीतकारको रूपमा बाहिर ल्याए। इस्वी सम्मत 1964-65 त उनले आफूलाई सशक्त गीतकारको रूपमा प्रतिष्ठापित गरिसकेका थिए। यद्यपि त्यस बेलसम्म उनका कुनै पनि गीत भने रेकर्डिङ भएको थिएन। गोपालले जीवन जस्तो बाँधे, जस्तो भोगे, जस्तो अनुभव गरे, जस्तो देखे आफ्नो गीतमा त्यही लेखे। अर्को किसिमले भन्ने हो भने गोपालले आफ्नो लेखाइमा जुन धारणा, जुन विचार अभिव्यक्त गरे त्यसैलाई नै धारण गरेर बाँच्ने प्रयास गरे। लेखाइमा उनले आफूलाई कहिल्यै ढल्दैन। गीत मार्फत भनेको भनाइमा सन्दिग्धता दुविधा छैन। यो जे भन्न खोजेको हो बोलचालको भाषामा सरलभन्दा सरल तरिकाले सहज ढङ्गबाट प्रष्ट भनेका छन्। उनको भाषा आलङ्कारिक छैन। उनका गीतहरू शब्द जालले भरेका हुँदैनन्। उनका गीतका शब्दहरूमा र अर्थमा बनावटी र देखावटी पनि छैन। व्यवहारमा आउनै नसक्ने अव्यवहारिक कुरा उनका गीतमा पाइँदैनन्। यथार्थको धरातलमा टेकेर व्यवहारमा रहेर समाजमा व्याप्त विसङ्गति, असमानता, कुण्ठा र विकृति छामेर मान्छेको मन किराएर स्वदेशको माटो सुनेर धर्मको साँचो अर्थ बुझेर उनले गीत लेखेका छन्। मैले भित्री तहमा झन्नै 34 वर्ष नजिक रहेर चिनेको गोपाल र उनले लेखेका गीतहरू त्यति धेरै फरक छैन। अनावश्यक र बेअर्थका शब्दहरू उनले गीतमा राखेका छैन। आफू र आफ्ना भावना उद्देश्यप्रति इमान्दार एवं प्रतिबद्ध रहेकाले उनका प्राय सबै रचना प्रष्ट छन्, मनलाई घोष्ने खालका छन्, चेतना जगाउने प्रकारका छन्, आस्थाको पहिचान गराउने ढङ्गका छन्, धर्म बोध गराउने किसिमका छन्। गीतकार गोपालको एउटा धेरै ठुलो विशेषता के रह्यो भने उद्देश्य रहित भएर लेख्नका लागि मात्र उनले कहिले लेखेनन्। जे लेख्नुपर्ने हो त्यसको सम्पूर्ण चित्र पहिले आफ्नो मन र मस्तिष्कमा प्रष्ट रूपले अङ्कित गरेपछि मात्र त्यही चित्रलाई शब्द र सङ्गीतमा अनुवाद गरेका छन्। एउटा विचारणीय तथ्य के छ भने एकै विषयमाथि तर विभिन्न समयमा लेखिएका गीतहरू विशेष गरी
अर्थ को निरंतरता र प्रयोग को विविधताले गर्दा सिम्फोनी भएका छन्। गोपाल का प्राय सब विषय बाल बालिका युवा स्वदेश जागृति भजन रोमांटिक एवं मानिसले भोग्नु परेको आजको दुरूह घिनलाग्दो जीवन र बचाई तथा अन्य विविध पक्षमाथि गीत लेखेका छन् र गीतमा सौन्दर्य समेत भरेका छन्। उनका हरेक गीतमा केही केही न केही ठोस उद्देश्य र सन्देश र दर्शन रहेको छ। यतिसम्म कि स्वदेशमा वा राष्ट्र ज्ञानमा पनि दर्शनको अभिव्यक्ति रहेको छ। उनले नेपाल र नेपालीभित्र नै नेपाल र नेपालीको खोजी गरेका छन्, चिनाउने काम गरेका छन्, स्वाभिमान जगाउने जमर्को गरेका छन्। रेडियो नेपाल तथा टेलिभिजनबाट प्रसारित अधिकांश कथित स्वदेश गानमा नेपाल, माटो, गुराँस, हिमाल, बुद्ध जस्ता आदि शब्द प्रयुक्त भएका हुन्छन्, तर सम्पूर्णमा गीतको अर्थ अर्कै हुन्छ। यस किसिमका गीत लेख्न गोपालको चेतनाले स्वीकार गरेन। नेपाल र नेपालीमाथि लेखिएका उनका प्रत्येक गीत अमरगाथा हुन् र कतिपय गीतमा ऐतिहासिक उदाहरण उल्लेख गरेर गीतको अर्थलाई झन् व्यापक, गम्भीर र जीवन्त बनाएका छन्। धर्म गर्न घर व्यवहार त्याग्नुपर्छ, मन र कर्मले जतिसुकै पाप गरे पनि ईश्वरको नामले स्वर्ग गई स्वर्गले नामले स्वर्ग गरिन्छ भन्ने, मन्दिर मूर्ति र पण्डितलाई फुलमाला अचेता र पैसा चढाएर धर्म आर्जन गर्न सकिन्छ भने परम्परागत अनि पाखण्ड एवं आडम्बर शैलीको विरुद्ध उभिएर सबै धर्मको भित्री आशय र मर्मलाई आत्मसात गर्दै सहिष्णुता, प्रेम, दया, शान्ति र मानवताको उद्घोष आफ्ना भक्ति गीतमा गरेका छन् गोपालले। गोपालका भक्ति गीतले श्रोता र धार्मिक भूमिका लागि धर्मको सारमाथि गम्भीर भएर चिन्तन गर्ने बाध्य मान्छ। बाल्यकालदेखि नै गोपाल नम्र र शान्त स्वभावका थिए। 34 वर्षको सङ्गतमा उनी रिसाएको कहिले देखिन। जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि गोपाल उत्तेजित र आक्रोशित भएको मलाई थाहा छैन। साथीभाइसँग छलफलको क्रममा विद्यार्थी पढाउने सिलसिलामा होस् या अन्य कुनै प्रकारको विवादमा गोपालको अप्रोच उपदेशात्मक हुन्थ्यो। उनको यो गुण उनका कृतिहरूमा पनि भेटिन्छन्। मलाई कहिलेकाहीँ यस्तो लाग्छ, यदि उनी सङ्गीतकार, गायक, गीतकार नभएका भए गोपाल धर्मोपदेश हुन्थे कि? बुद्ध र बुद्धले प्रतिपादित गरेको शान्तिमाथि उनको अपार आस्था मात्रै होइन कि त्यस्तै जीवन बाँच्ने प्रयासमा रहे र अरूलाई पनि आफ्नो गीत सङ्गीतको माध्यमद्वारा त्यही सङ्गीत दिएका छन्। सजिलैसित जोसुकैसँग पनि घुलमिल गर्न सक्ने स्वभावका, ठुलो स्वरमा पनि नबोल्ने गोपालले कहिले पनि कसैसित केही अपेक्षा राखेनन्। बरु उल्टै आफूसित भएका कुनै पनि कुरा, चाहे त्यो विचार होस्, सङ्गत सङ्गीत सम्बन्धी ज्ञान होस् वा पैसा होस्, निसङ्कोच भएर बाँड्नु। यतिसम्म कि सङ्गीत सिक्न आउने विद्यार्थीसँग पैसा लिने कुरा त परै जाओस्, आवश्यक परे विद्यार्थी ल्याउने सहयोगको रूपमा पैसा दिन्थे। कसैको निम्ति पनि सहयोग गर्ने काममा उनी कहिले पछि हटेनन्। बिना कुनै कन्जुसी आफूमा भएको सङ्गीत सम्बन्धी ज्ञान बाँड्ने क्रममा उनी धेरै चेलाचेली कमाएका थिए र चेलाचेलीको ठुलो जमातलाई गोपाल आफ्नै छोरा छोरी जस्तै माया गर्थे। र उनीहरू पनि गोपाललाई औधी श्रद्धा गर्थे। बहुप्रतिभाशाली, बहुआयामिक सङ्गीतकार, गीतकार, गायक गोपालको साङ्गीतिक यात्रा र विकास क्रमिक रूपमा भन्दा सानोतिनो विस्फोटको रूपमा भएको अनुभव हुन्छ मलाई। विस्फोटबाट एकै पटक निस्कने आवाज, धुवाँ, ज्वाला अनि ताप अनि त्यसले जन्माएको कोलाहलमय वातावरण जस्तै गोपालको सङ्गीत र गीत एवं नारायण गोपालको आवाजको सम्मिश्रणले सङ्गीत क्षेत्रमा नयाँ वातावरण सिर्जना गरी नयाँ नयाँ केही समय यो क्षेत्रमा यी दुई मितको प्रभावशाली प्रभुत्व रह्यो कि आजसम्म त्यो स्वर्णिम युगको गुञ्जन अनुभव गर्न सकिन्छ। यसैसँग
1965-66 में संगीत गीत र गायन को क्षेत्र में गोपाल को प्रवेश र प्रस्तुति यति अप्रत्याशित गतिलो सशक्त ढंग ने भयो कि त्यसपछि का केही समय गोपाल को आफ्नै सृजना पनि उपजे। 1965-66 तीर को जागर जोश र सृजनात्मकतालाई समेटेर नेपाली संगीतमा नयाँ आयाम थप्न संगीतमा नेपाली पदको खोजेर विकास गर्ने उद्देश्यले हामी भनेको नारायण गोपाल गोपाली संस्थाले संस्था खोली स्कुल अफ थट समायोजन गरे त्यसको प्रचार प्रसार गर्ने संकल्प गरेका थिए तर परिस्थिति वस्तु कार्य अनुजुने अनुजुने भयो। हामीले यसतर्फ फाटफुट कार्य गरे पनि विचारलाई संस्थागत रूप दिन सकेनौँ। यसलाई संस्थागत रूप दिन अति नै आवश्यक महसुस गरेर गोपालले जीवनको अन्ततिर फेरि ठुलो प्रयास गरेका थिए तर नियतले साथ दिएन। मृत्युले गोपाललाई आफ्नो धनी बनायो। गोपाल आफै प्रतिभाशाली संगीतकार गीतकार गायक भएकाले आफ्ना भावनालाई सङ्गीत गीत र गायकको माध्यमबाट मूर्तता दिन वा जीवन्तता प्रदान गर्न निपुण थिए। गोपालका सङ्गीत तथा गीत एक अर्काका पूरक थिए भने गायन सशक्त सहयोगी शब्दलाई सङ्गीतमा र सङ्गीतलाई शब्दमा अर्थ्याउन उनी औली सिपालु थिए। यस मानिमा उनी एक शिल्पकार थिए। आफ्नै रचना आफ्ना सिर्जनालाई उनी धेरै समय लगाएर परिमार्जन परिष्कृत गर्ने सस्तो लोकप्रियताका लागि उनले बाहिरी माग र आग्रह कहिले सम्झौता गरेन। जब म सङ्गीतकार गीतकार गायक गोपालमाथि विचार गर्न बस्छु एउटा प्रश्न स्वतः उत्सर्नु पर्छ। सङ्गीतकार गोपालले गीतकार गोपाललाई जितेको छ कि गीतकार गोपालले सङ्गीतकार गोपाललाई? समय समयको कुरो हो। कहिले सङ्गीत पक्ष गीत पक्षमाथि हावी भएको छ भने कहिले गीत पक्ष सङ्गीत पक्षमाथि हावी भएको छ। तर 2025-26 सालदेखि नै मलाई यस्तो लागिरहेछ गोपालका गीत सङ्गीत बिना पनि आफैमा पूर्ण छ। सङ्गीत झिकेर पनि उनका गीत पढ्दा उत्तिकै प्रखर रूपमा गीतभित्रका अर्थ उद्देश्य र सन्देश मनलाई छुन सक्छ। एउटा सिङ्गो चित्र आँखालाई उभ्याउन सक्छ। तापनि गोपालको अन्तिम चरणतिर आएर गोपालका तिनटै पक्ष त्रिवेणीको रूपमा सङ्गम भएर एक अर्काको पूरक हुँदै एक आपसमा समाहित भएका छन्। एउटा तथ्य के भन्न सकिन्छ भने गीतलाई कविताको नजिक ल्याउने विविध विषयवस्तु शैली अप्रोच प्रयोग आदिका आधारबाट गीतलाई आधुनिक कविताको समकक्षमा उत्याउने गीतकारहरूमध्ये गोपाल प्रमुख व्यक्तित्व हो। ज्येष्ठताको दृष्टिले हेर्दा सङ्गीतकार गोपाल जेठो, गीतकार गोपाल माइलो र गायक गोपाल कान्छो। सङ्गीतकार गीतकार गोपालको तुलनामा गायक गोपाल स्वरको परिसीमा भनेको लिमिटेसनले गर्दा केही कमजोर भए तापनि गीत सङ्गीत आफ्नै भएकाले त्यसभित्र तन्मय रहेर काम डुबेर जान सक्थे। गीत सङ्गीतभित्र रहेको अर्थ र भावनालाई आफ्नो गायनद्वारा अरूलाई पनि सजिलोसँग अनुभूत उनी गराउन समर्थ हुन्। गीतलाई धुनबद्ध गर्नु एउटा सृजनात्मक पक्ष हो भने त्यसको सङ्गीत संयोजन नियोजित गरे गर्नु धेरै पक्ष हो। गोपाल ज्यादै कुशल सङ्गीत संयोजक पनि थिए। प्रत्येक वाद्य यन्त्रबाट निस्कने आवाजको रङ हुनाले मैले टोन कलरको म्युजिकल टोनभन्दा टोन कलरको कुरा गरेको छु। आवाजको रङसँग गोपाल पूर्ण परिचित थिए र गीतको मर्म र आवश्यकता अनुसार वाद्य यन्त्रलाई प्रयोग गर्ने कलामा उनी पोख्त थिए। मृत्युले गोपाललाई बन्दी बनायो अर्थात् गोपाल र म पनि छुट्टिनु पर्यो। यो छुट्टिनु शब्दले मलाई र मेरो अतीतलाई सम्झाइरहेछ। इस्वी सम्बत 1966 बिएको परीक्षा दिएर म नेपाल फर्किएँ। दार्जिलिङ छोड्नु पहिले गोपाल र म उनकै घर नजिकै भएको चियामा धेरै बेर समय बसेर रोएका थियौँ। म काठमाडौँ फर्केपछि गोपालको अनुपस्थितिले मलाई चिल्न थाल्यो। जीवन साह्रै निराश र एक्लो भएको अनुभव हुन थाल्यो। केही नलाग्ने भएपछि दार्जिलिङ गई
आमासँग गोपाल अधिकारी 1967 काठमाडौँ लिएर आए। गोपाललाई काठमाडौँ ल्याउनुभन्दा पहिले दार्जिलिङ स्थित हिमालय कला मन्दिरमा बसी 1967 गोपालले मलाई पत्र लेख्यो। गोपाल चिठी पनि अति नै कम लेख्थे र मलाई लाग्छ थोरै समयमा समयका लागि हामी छुट्टिएर जिन्दगीमा सबभन्दा धेरै चिठी लेखेको ओठ गोपालको चिठीमा मलाई लेखेको। हामी पास भयौँ भन्ने मजा आउँछ साँच्चै, किनकि केही गर्नु छ हामीले। मलाई हतार लाग्छ हाम्रो साहित्य संस्कृति सङ्गीतमा आएको मनोभावी देखेर जहाजमा डुबाइदियोस् कसैले हाम्रो पुग्नु अघि। मलाई त जे गर्न पनि आँट आउँछ, निश्चय नै तपाईँ जस्तो सहयोग माया र स्नेह पाएर वर्षको अन्तमा सधैँ म त्यस वर्षको मिठा नमिठा जोडो घटनाहरू गर्छु। यो वर्ष त मलाई साँच्चै घमाउनु लाग्यो। हामीले बिताएका कतिपय सुखमय मात्रै होइन तर लाभदायक घटनाहरू सम्झि मेरो छाती फुलियो। नेपालमा तपाईँले गर्नुभएको दुःखहरू सम्झि म आफै सम्झन्छु। मैले के पाएँ साथीको रूपमा तपाईँलाई? मैले प्रार्थना गरेँ दुबईको लागि बिहेको फाइनलले हामी दुइटालाई नछुट्याओस्, सधैँ एकअर्काको काम लाग्न सकौँ, राम्रो भावना उब्जनु अघि मेरो उटु फुटोस्, कुनै पनि अश्रुको हामीमा बाटो नगाओस्, सधैँ म यही चाहन्छु। अर्को इस्वी सम्बत 1967 पहिलेदेखि नै गोपालले नेपाली साहित्य संस्कृति र सङ्गीत मनन गरिरहेका रहेछन् र विशेष गरी संस्कृति र सङ्गीतमा आएको व्यक्ति मनोमानीबाट उनको चित्त नबुझेको प्रश्न हुन्छ र ढिला हुनुभन्दा पहिले नै केही गरिहाल्ने आतुरता हुन देखिन्छ। त्यसै कारण पनि होला विशेष गरी पर्फर्मिङ आर्ट्सलाई मौलिकता दिँदै त्यसमा मूल्य मान्यता र अवधारण कायम गरी संस्थागत रूपमा अघि बढ्ने र यसै घरका माध्यमद्वारा युवा पुस्तामा चेतना जोगाउने उनको कुरा थियो। यस विषयमा गोपाल नारायण गोपाल र मबीच धेरै छलफल भएको थियो। गोपाल वर्तमान नेपाली सङ्गीतका एक महान संस्था मात्रै नभएर भविष्यको सङ्गीतको सपना देख्ने तथा सङ्गीतलाई मनोरञ्जनको हलुको साधन मात्रै नमानेर चेतनाको उज्यालो छर्ने सशक्त माध्यम बनाउने प्रयत्नमा लागेको एक द्रष्टा पनि थिए। गोपाल र नारायण गोपालसँग सङ्गीतमा नेपालीपन र नेपाली गन्ध विषय लिएर मैले धेरै विवाद गरेको छु। यी दुवै मितको सङ्गीतप्रतिको धारणा एउटै थियो। सङ्गीतलाई देशको सीमाभित्र राख्न सकेन, यसको अन्तर्राष्ट्रिय भाषा हुन्छ भन्ने उनीहरूको भनाइ थियो। उनीहरूको यस भनाइप्रति असहमत हुने कुरै थिएन, तर पनि अन्तर्राष्ट्रियताभित्र पनि राष्ट्रियता आफ्नोपन र बन्न हुनैपर्छ, नभए कसरी आफूलाई चिनाउन सकिन्छ म भन्ने गर्थेँ। यसै सिलसिलामा म काठमाडौँ आएपछि त्यही विषयमा गोपाललाई चिठी लेखेको थिएँ र 1967 गोपालले मलाई पठाएको चिठीमा लेखेको अनुरोध कोट सङ्गीतको भाषा एउटै हुन्छ, त्यसको सिकाना हुनुमा भन्ने कुरा पनि आउँछ। नेपालीपन, नेपाली गन्ध, नेपाली जस्तो भनेको के हो? अब त्यो पनि सोच्नुपर्ने हुन्छ। मलाई यसमा गर्वको अनुभव हुन्छ कि पछि गएर गोपालले यस विषयमा आफ्ना भावनालाई स्रोतमा मात्र सीमित नराखे सङ्गीतमा नेपालीपन र गन्धलाई प्रचुर मात्रामा मौलिक ढङ्गले प्रयोग गरेका छन्। नेपाली लोकधुन र शास्त्रीय सङ्गीतका बारिकीहरूलाई समन्वय गर्दै आफ्नै धेरै गीत र सङ्गीतमा प्रयोग गरेका छन्। गोपाललाई शास्त्रीय सङ्गीतको ज्ञान पर्याप्त मात्रामा थियो र शास्त्रीय सङ्गीतलाई आधार मानेर नृत्य रियाज गर्ने गर्थे। भावुक गोपाल
गदिला अध्येता बनाए संगीत संबंधी किताबहरू पनि पढि नै रहन्थे धर्मलाई गहनताका साथ लिन्थे र त्यसमा गम्भीर भएर विचार गर्थे दर्शन शास्त्रका विद्यार्थी पढ्ने बानी र विचारमा डुब्ने जस्ता गुणले गर्दा हरेक कुरालाई दार्शनिकीकरण गर्ने गर्थे र यी तत्त्व उनको सृजनाको प्रारम्भिक कालदेखि नै अनुभव गर्न सकिन्छ झन् पछि गएर त यो गुण अझ प्रखर सशक्त विकसित र मानिएर उनका गीतहरू प्रस्तुत भएको छ जीवनको अन्तिम चरणतिर रचेको गीत उल्लेख गर्नु मैले उपयुक्त फुलेका फुलहरू बोधमै रमाउँदै होइन झरेछ केही भने छातीमा अर्को आकाश आकाश नै हो उठाउनु पर्दैन दबेका पाउ मुनिका धुलोलाई उठाइदिनु धुलैको गीत हो धुलैको धुम रोयो धुलैमा मिल्छौँ भने मेरो साथ गाइदिनु विक्रम सम्वत 2007 भदौ महिनाको गुरु पूर्णिमाका दिन दार्जिलिङको मिरिकमा जन्मेका सिकन्दर गोपालको नरमको नाम सिकन्दर विक्रम सम्वत 2014 साल जेठ 7 गते धुलोमा समाहित गोपालको निर्जीव शरीर दिल्लीबाट आइपुगेको थिएन आमालाई भेट्न म बिहानै गोपालको घर गएको थिएँ आमा धेरै विचलित शोकाकुल स्तब्ध हुनुहुन्थ्यो तर रुनु बुद्ध धर्म अनुसार यस्तो बेलामा रुनु हुनु भन्ने विश्वासको पछाडि ठुलो दर्शन छ तर मलाई देखेपछि मेरो हात समाएर आमा रुले भन्नु थाल्नु हो म रुन्न तिमी पनि मेरो छोरा हो तिम्रो र गोपालको फोटो मेरो पूजा कोठामा अझ छँदैछ केही बेरपछि रुन बन्द हुनुभन्दा पहिले आमाले आँखा चिम्लेर भन्नुभयो गोपाल तिमीलाई मैले चिनेको रहेनछु गोपाल तिमीलाई मैले चिनेको होइन मलाई माफ आमाको यो भनाइ मेरो छाती मात्र तिमी बच्ने मेरा अन्तरङ्ग साथीको रूपमा सङ्गीतकार गीतकार गायकको रूपमा शान्ति प्रेम दयाको सन्देश बाहकका रूपमा मैले स्वीकार गरेको मेरो गोपाल भाइ मैले पनि चिन्यो चिनेको रहेन सुने आमाले त चिन्न नसकेको गोपाललाई मैले पनि चिनेको रहेन छु भने मेरो गोपाल मलाई माफ गर धन्यवाद साथीलाई एउटा स्रष्टाको जीवनमा आउने ठुलो एउटा सङ्कट हो नगेन्द्र थापा मात्र एउटा साक्षी हुनुहुन्छ जसले गोपाल हुन्छन् र नारायण गोपाल जस्ता दुई अलग अलग चमत्कार भएका व्यक्तित्वलाई सँगै लिएर यति लामो यात्रा गर्नुभयो पहिले नरिसाउने गोपाल हुन्छन् र रिस उठ्दा आगो बाल्ने नारायण गोपालका बिचमा स्यान्डविच जस्ता नगेन्द्र थापाको यो भनाइले हामी स्वागत भाव विभल भयो नगेन्द्र थापाको जीवनमा कति कठिनाई भयो होला जब उनले पहिलोपटक गोपाल योञ्जनलाई नेपालमा ल्याएर नेपालीमा एमए पढाउनलाई आमासँग माग्दा त्यतिकै गाह्रो भयो होला जब उनले रिन्छिन योञ्जनका लागि फेरि एकपटक विवाहको कुरा गर्न पनि नगेन्द्र थापा नै दार्जिलिङ पुगे धेरै घटनाका साक्षी नगेन्द्र थापाको हामीले भावपूर्ण अभिव्यक्ति सुन्यौँ स्वागत मन्तव्यका साथ सङ्गीता बहिनीले आफ्नो बारे भन्नुभयो तर सबैभन्दा रमाइलो कुरा चाहिँ गोपाल योञ्जनको गीतबाट उहाँको करियर सुरु भयो र
तर नेपालमा मलाई लाग्छ संगीता साकेले गाएको एउटा गीत यति लामो स्पेनसम्म प्रसिद्ध भयो त्यो उद्योगपति विनोद चौधरीले पनि गायो त्यो पछि उमेश थापाले पनि गायो त्यो अहिले फेरि आफै फेरि अर्कोले पनि रिमिक्स गरेर गायो एकै नजरमा माया बस्यो है संगीता थापालाई यो गीतले पनि चिनिन्छ अनि पुतली यो पुतली मेरी सानी पुतली अर्को लोक बहार गीत त भइहाल्यो अनि यो गीत उहाँले गाउनुभयो चेतन कार्कीको विशुद्ध आग्रहमा चेतन कार्कीको पहिलो गीत चाहिँ फेरि संगीता थापाको दिदीले गाउनुभएको थियो भुवन थापाले दाईलाई बोलाउँ भने लेख स्वर पुग्दैन अब यो गीतमा कति न्याय भयो न्यायमूर्ति स्वयं यहाँ हुनुहुन्छ उहाँले आफ्नो मन्तव्य राख्नुहुन्छ त्यसपछि कान्छी फिल्मबाट चेतन कार्कीकै सङ्गीत सौजन्यबाट अर्को गीत छ सम्पूर्ण समुपस्थित सङ्गीतानुरागी साधक स्रष्टा शिल्पीहरू सञ्चारकर्मी मित्रहरू यस्तो मिठो मिठो चाहिँ गीत सुनिरहेको बेलामा थोत्रो स्वर सुनिरहेको त्यति रमाइलो लाग्दैन होला तर आज हामीले एउटा यस्तो स्रष्टा साधक र शिल्पीको जन्म जयन्ती मनाइरहेका छौँ जसको विषयमा अघि पनि हाम्रा स्वागतार्थी कवि मुरारी सिग्देलले के भन्नुभयो भने गोपाल इन्द्रको विषयमा चेतन कार्कीको धारणा के छ भने ईश्वरले सबैलाई कला दिन्न कला दिनेलाई गला दिन्न र कला गला र कलम तिनवटा बिर्लेलाई दिन्छ गोपाल योञ्जन त्यो बिर्ले व्यक्तित्वमा दोस्रो कुरो गोपालसँगको नगेन्द्र थापाज्यूले त ज्वाइँ साहब हुनु मेरो नगेन्द्र थापाजीले त 34 वर्षको सान्निध्यको कुरा गर्नु हो म त्यति सौभाग्यशाली रहन मेरो त 30 वर्षको मात्रै सान्निध्य तर गोपाललाई मैले प्रत्यक्ष रूपले चिन्नुभन्दा अगाडि 23 उत्तरार्धमा या 24 प्रारम्भमा एउटा गीत रेडियो नेपालबाट गुन्जियो अहिले छ क्यारे पछौरी त्यो बेलामा म पोखरामा माछा मार्दै थिएँ त हाम्रा साथीहरू जुन कला प्रेमीहरू थिए उनीहरूले हिमाञ्चल सांस्कृतिक परिषद भन्ने एउटा संस्था गरेका थिए त्यसमा भूपी शेरचन पनि सम्मिलित भइसकेको थियो ए भूपी तिम्रो त एउटा नयाँ गीत आएछ नि त रेडियोमा भनेर मैले भने अँ हो एउटा छ दार्जिलिङमा एउटा केटो छ भर्खरैको छ अत्यन्त अप्रतिम प्रतिभाशाली छ भनेर भने त्यो गीतले गोपालको प्रतिभालाई त झल्काउँछ नै र गोपालसँग मेरो पहिलो परिचय त्यो गीतबाट भएको हो प्रत्यक्ष रूपले होइन पछि म माछा सेक्सनको जागिरलाई राजीनामा गरेर काठमाडौँ आएँ काठमाडौँमा मलाई तत्कालीन चेतना पछि गएर त्यो परिवर्तनको नामले रिलिज भयो त्यो फिल्ममा लेख्ने मौका मैले पाएँ त्यो बेलामा हामीले कलकत्तामा गीत रेकर्ड गर्न जानुभन्दा अगाडि यहाँ बिजु नाइट भएको थियो पुलिस क्लबमा त्यो पुलिस क्लबमा ज्वाइँ साहब यहीँ हुनुहुन्छ त्यसको संयोजक नै उहाँ नै हो त त्यो पुलिस क्लबमा भएको उसमा पहिलोपटक गोपाल योञ्जनसँग प्रत्यक्ष रूपले मेरो देखादेखी भएको हो त्यसपछिका 30 वर्षको कुरा नगरौँ सबभन्दा बढी मेरै चलचित्रमा उहाँले सङ्गीत दिनुभएको छ चलचित्रको सङ्गीतको कुरा गर्ने हो भने होइन भने देखौँ त्यो 20 का सालहरूमा 2020 का सालहरूमा यो त्रिमूर्तिले नेपाली आधुनिक सङ्गीतमा एउटा पहलका मचाएको थियो गोपाल योञ्जन नारायण गोपाल र नगेन्द्र थापा उहाँ पनि यहाँ हुनुहुन्छ अब उहाँले मित गराइदिनु भयो उहाँले बिहा गराइदिनु भयो के के गराइदिनु भयो तर मैले सबभन्दा पहिला नेपाली चलचित्रमा
गोपाल योञ्जनलाई सिन्दूर फिल्ममा भित्र्याउने मौका पाएँ। सिन्दूर फिल्मको गीतहरू यहाँ सबैलाई सम्झना होला। त्यसपछिका कान्छीका गीतहरू, विश्वासका गीतहरू, माया प्रीतिका गीतहरू, घुमरीका गीतहरू, अहिले भर्खरै सङ्गीताजीले गाउनु भएको गीत घुमरी फिल्मको हो। कस्तो संयोग, हेर्नुहोस्, यो सुसंयोगमै भन्नुपर्छ। त्यहाँ पनि सङ्गीता प्रधानजीले नै गाउनु भएको थियो त्यो फिल्ममा गीत, आज सङ्गीता साकेजीले गाउनु भएको। तर यो गीत सङ्गीताकै भाग्यमा लेखेको रहेछ। अनि यो गीतको कम्पोजिसन, जस्तै कि चाहिँ हाम्रो शैलेश बाबुले भनेको छन्, केटाकेटीमा नै यो गीतको कम्पोजिसन साह्रै मन पर्थ्यो भनेर, यस्तो कम्पोजिसन नेपाली सुगम सङ्गीतमा बिरलै सुन्न पाइन्छ, बिरलै देख्न पाइन्छ, त्यो कुरा सत्य। अब गोपाल योञ्जनसँग मेरो 30 वर्षको सङ्गतमा यहाँहरूलाई एउटा अचम्म लाग्ला, सबभन्दा बढी फिल्ममा त उनले मसँग काम गरे, तर मेरो एउटा पनि गैर फिल्मी गीत उनले कम्पोज गरेका छैनन्। त्यो 30 वर्षको हाम्रो चिनजानमा पुलिस क्लबले गरेको एउटा गीति नाट्य, मैले लेखेको गीति नाट्य सबैलाई चेतना भया भन्ने गीति नाट्यमा उहाँले म्युजिक दिनुभयो। कि भने यो पर्यावरणको प्रत्यात्मक गीत एउटा एकाडेमीले चाहिँ उ गरेको थियो, त्यो बेलामा चाहिँ मैले लेखेको एउटा गीत नुपुर भट्टाचार्यकी छोरी निलाञ्जनाले म गाउँछु कि गाउँछु भनेको हुनाले यसको सङ्गीत गोपालले दिनेमा मात्रै म तिमीलाई यो गीत दिन्छु नत्र दिन्न भनेको थिएँ, गोपालले म्युजिक गरिदिएका थिए। कि भने शिक्षा मन्त्रालयले जिङ्गलहरू बनाएको थियो नारी शिक्षाको विषयमा, 5 वटा मेरा जिङ्गलमा उनले सङ्गीत दिए। होइन भने मेरो कुनै पनि गैर फिल्ममा उनले सङ्गीत दिएका छैन। त्यसको कारण एउटा मात्रै हो, गोपाल वज्रातिथि कठोर र कुसुमादपि कोमल। वज्रभन्दा कठोर गोपाल र फुलभन्दा कमलो गोपाल, हिउँभन्दा शीतल गोपाल, सूर्यभन्दा प्रखर गोपाल, हिमालभन्दा अग्लो गोपाल, समुद्रभन्दा गहिरो गोपाल। मैले गोपाललाई यसरी भन्ने गरेको छु, गोपालको बयान गरेर साध्य छैन। उनले जुन अमरत्व प्राप्त गरेका छन् त्यसको लागि त मैले एउटा मात्रै संस्कृतको श्लोक उद्धरण गर्न सक्छु यहाँहरूको अगाडि। वज्रादपि कठोराणि के अरे मृदुनी कुसुमादपि च लोकोत्तर चेतांसी को ही विज्ञातुम ईश्वर। सही हो, लोकोत्तर प्राणी को विषय में ईश्वरले नै भन्न सक्छन्। हजार जिब्रा भएका शेषनागले त भन्न सक्दैनन्, हामी जस्तो साधारण मान्छेले गोपाल जस्तो वर्णन गर्न सक्छौँ। गोपाल अप्रतिम थिए, अतुलनीय थिए, अद्वितीय थिए, अनुपम थिए, अविस्मरणीय थिए। त्यति भन्दै आज सङ्गीताले गाएको गीतलाई सङ्गीता प्रधानले जसरी गाउनु भएको छ घुमरी फिल्ममा, त्यसको एक एक नोट केलाएर मैले बसिरहेको थिएँ यहाँ, 100% मार्क्स। उत्तरोत्तर प्रगति हुँदै रहोस्, यति भन्ने म यहाँहरूसँग बिदा लिन्छु। यस्तो मिठो चाहिँ उसमा एउटा कुरा मैले एउटा मैले चाहिँ त्यो त्यो कुरा सधैँ मैले त्यो दोहोऱ्याइ आएको हुँ, तर गोपालको विषयमा भन्दाखेरि गोपालमा भन्दा धेरै कान्छो भए तापनि, मलाई आफ्नो साक्षे दाजुभन्दा बढी सम्मान दिए तापनि, उनले जीवनप्रतिको दर्शनमा गोपाल मेरो गुरु हो। जीवनप्रतिको दर्शनमा गोपाल मेरो गुरु किन हो त्यसको म यहाँहरूलाई चाहिँ एउटा सानो छोटो कथा म भन्न चाहन्छु, यदि यहाँहरूलाई यहाँहरूको अनुमति छ भने। हामीले विश्वास फिल्मको रेकर्डिङ गर्न कलकत्ता गएका थियौँ।
1984 को साल हो, त्यो सालमा हामीले दुईटा गीत रेकर्ड गरिसकेका थियौँ। अर्को दिन हामीले इन्स्ट्रुमेन्टको चाहिँ पोर्सन रेकर्ड गरिसकेका थियौँ, भोकल मात्रै इन्सर्ट गर्न बाँकी थियो। त्यो भाइब्रेसन स्टुडियोमा बङ्गालीहरूको हुल पस्यो, बन्द गरौँ बन्द गरौँ बन्द गरौँ भनेर। किन भाव किन बन्द गर्नु पऱ्यो भन्दाखेरि इन्दिरा गान्धीलाई गोली हानिदियो भने। कलकत्तामा कर्फ्यू लाग्यो, हामीहरू भाइब्रेसन स्टुडियोमा छौँ, हाम्रा गायक गायिका सँगै छन्। अब उनलाई होटलमा हामी बसेको होटलसम्म त पुर्याउनै पर्यो। जसो तसो मैले भने छोटो बाटोमा गल्लीको बाटो लैजान्छु, मूल बाटो त जानु भएन, गोली हानिहाल्छ पुलिसले आर्मीले भनेर चाहिँ हामी छोटो बाटो जान लागेका छौँ। स्टुडियोबाट बाहिर निस्कनु मात्रै हाम्रो एउटा गोर्खाली पल्टनको एउटा जिपमा बसेका साथीहरूले क्या हो अलिकति नेप्ता चेप्टा हाम्रा चाहिँ गायक गायिका देखेपछि पक्कै यिनीहरू गोर्खाली हुन् भनेर, क्या हो तपाईँहरूलाई मन मन छ कि क्या हो भन्दाखेरि, यसरी यसरी हामी काठमाडौँबाट गीत रेकर्ड गर्न आएका थियौँ तर के गर्नु यस्तो होला भन्ने थाहा भएन, यहाँ कर्फ्यू लागिहाल्यो अनि बस्नुहोस् गाडीमा भने उहाँले मलाई उहाँहरूले हामीलाई चाहिँ होटलमा पुर्याइदिनु भयो। त्यो दिन अरू सबै रेस्तरा बन्द भए, त्यो होटलमा रेस्तरा थिएन। खानालाई त्यहाँको वेटरले 25% बढी दरमा हामीलाई खाना उपलब्ध गरायो। भोलिपल्ट 50% बढी रेटमा हामीलाई खाना उपलब्ध गरायो। तेस्रो दिन त सबै होटल बन्द भइसक्यो। हजुर, मैले कहीँबाट पनि ल्याउन सक्दिनँ भनेपछि मैले के भने भने, गोपाल यी सबैलाई भोकेर राख्नु त भएन, म एकचोटि गल्ली गल्ली डुल्छु, मलाई गोली हानी हाल्दैन के अरे, अब डुल्छु र जे पाइन्छ त्यो खानेकुरा लिएर आउँछु भन्दाखेरि, दाइ म पनि जान्छु सँगै, हजुरलाई म एक्लै जानु दिन्न भनेर गोपाल पनि म सँगसँगै लाग्यो। गल्ली गल्ली बसेपछि एउटा मुसलमानको चाहिँ एउटा सानो रेस्तरा फेला पायौँ हामीले। खानेकुरा के पाइन्छ भनेदेखि, रोटी र दाल छ भने यसो गरौँ त, रोटी र दाल हामी यहीँ खाउँ, अरूलाई लिएर जाउँ, माटो भाँडामा हालिदिइहाल्छ भनेर भन्यो। अच्छा, यसा गरौँ, हाम्रो खाना हिँड हो, बाँकीको लिए हम ले जाएँगे, मिट्टीको बर्तन है ना, कुल्लर उल्लर है भन्दाखेरि हाँ है भन्यो, ठिक भयो। हामी खाना बस्यौँ, खाना बस्दाखेरि एउटा बाउलमा दाल हालेको थियो मुसलमानले, त्यो दुईवटा बाउल जुन थियो हामीलाई चाहिँ रोटीसँग खानलाई दाल राखेको बाउलमा, एउटा एउटा उसिनीको अन्डा हालिदियो मुसलमान। गोपालको विषयमा मभन्दा बढी जय सरलाई थाहा छ, ऊ विशुद्ध शाकाहारी मान्छे, अर्को चाहिँ अमृत खाइहाल्थ्यो उसले, पिहाल्थ्यो, उसमा त्यो कुरा छोड्थ्यो, तर विशुद्ध शाकाहारी मान्छे। मैले मलाई अश्लील लाग्यो, मैले भने ए गोपाल मुसल्टेले मार्ने भयो, फुल हालिदियो त्यो बाउलमा पनि भन्छ, उसले खुरुत्त त्यो बाउलबाट फुल झिकेर मेरो बाउलमा हाल्यो, मेरो बाउलमा हालिदियो, अब मेरो बाउलमा फुल छ त, अब मैले खाए भइहाल्छ। अब हेर्नुहोस् जीवनप्रतिको दर्शन, कि कुनै पनि धर्मभन्दा, कुनै पनि मान्यताभन्दा, कुनै पनि वादभन्दा, कुनै पनि तन्त्रभन्दा, कुनै पनि राजनीतिक सिद्धान्तभन्दा जीवन ठुलो रहेछ भन्ने कुरा मैले गोपालबाट सिकेँ। म अहिले त्यही कुरालाई चाहिँ अलिक अर्कै ढङ्गले भन्ने गरेको छु, त्यो के भने, कुनै पनि व्यक्ति, कुनै पनि वाद, कुनै पनि तन्त्र, कुनै पनि राजनीतिक सिद्धान्त राष्ट्रभन्दा माथि हुँदैन। त्यसैले गोपालको सम्झना मेरो मुटुमा, ज्वाइँ साहबको त त्यो करुणाले एकदम चाहिँ त्यो स्वरै चाहिँ अवरुद्ध भयो, मैले अवरुद्ध गर्न सकिनँ, तर गोपालप्रति जो मेरो मुटुमा जुन माया छ, जहीँसम्म त कम छैन। जहीँ साहको कला अवरुद्ध हुनुको कारण चाहिँ अर्कै छ, किनभने नगेन दाई गोपाल इन्जनको साथी मात्र हुनुभयो, त्यति मात्र होइन, नगेन दाईको पत्नी मन्जु भाउजू चाहिँ गोपाल इन्जनको चेली पनि हुनुहुन्छ, भाउजू पनि यही हुनुहुन्छ हाम्रो माझ, म उठे अभिवादन स्वीकार गर्न आग्रह गर्छु। उहाँ चाहिँ गोपाल इन्जनको शिष्य, त्यसकारण पनि नगेन दाईको निकै ठुलो आत्मीयता छ। नगेन दाईको घरै गजब छ, नगेन दाईको बिहा हुँदा
नेपालमा कहिले गीत नगाएको मान्छेले पनि गीत गाएको छ। डाक्टर ध्रुवेन्द्र गौतमले रातभरि गीत गाएको, नारायण गोपाल र ध्रुवेन्द्र गौतम रातभरि गीत गाएको त्यही दिन भयो। र गोपाल इन्द्रको अर्को शिष्य पनि यहाँ हुनुहुन्छ, गीतकार सञ्चारकर्मी सुमन खरेल, उहाँ पनि गोपाल इन्द्रको एकदम शिष्य हुनुहुन्छ। उहाँको बारेमा अस्ति हाम्रो सूर्य थापा गाईजीले सोध्दै हुनुहुन्थ्यो, अरुण थापाका गीतलाई बिबिसीको सर्वेक्षणमा सातौँ होइन मा त्यो कसरी भयो, वर्ल्डमा कसरी भयो भन्ने कुरामा चाहिँ उहाँले बोल्ने कुरा थियो, तर उहाँ त्यो आउन पाउनु भएन, आज आउनु भएको छ। सूर्यजीले पछि सोध्नु भएको छ त्यो बारेमा। अब गोपाल इन्द्रको एउटा विशेष गीत छ जुन गीतको लागि बारम्बार चेतन कार्कीलाई बधाई गइरहन्छ, हो तपाईँले कस्तो राम्रो गीत लेख्नु भएको भनेर उहाँलाई भन्दो रहेछ, जसले पनि रेडियोमा काम गर्ने महामहिमले पनि भन्दो रहेछ। तर त्यो गीत चाहिँ चेतन कार्कीले होइन, गोपाल इन्द्र आफै लेख्नु भएको, हिमाल सरी म अग्ली रहेछु होइन, उहाँलाई त्यो एउटा लाइन लिएर जहाँ बर्ले पिपललाई कस्तो गीत लेख्नु भएको तपाईँले भनेर उहाँलाई भन्छ, उहाँले होइन भन्नुहुन्छ अरे हरेकपटक उहाँलाई बधाई दिनुहुन्छ। हजुर यो कोसिस गर्नेछौँ हामीले, पिताजीले चेतन पिताजीले त्यो बर्ले पिपल पनि गाउनु नि भनेर भन्नुभएको होला, कोसिस गर्दैछौँ। Yeah।
शैलेशजीले प्रस्तुत गर्नुहुनेछ। यो गीत गोपालिन्दनको शब्द र सङ्गीतमा, यो प्राय रेडियोमा बज्दैन, यो एउटा अप्राप्य गीतमा पर्दछ, अहिलेसम्म बाँचेको मेरो जीवन भन्ने गीत छ। यलमाया क्लासिक र शुभारम्भ द म्युजिकल जर्नीका तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यसपछि हामी चियापानमा सरिक हुनेछौँ। चियापान भन्दा अगाडि शैलेश सिंहको स्वरमा यो गीत। धन्यवाद प्रकाश राई कवि कविज्यूप्रति, सुन्दर कविताप्रति। अब यो गोपालेन्द्रनज्यूको एकदमै तपाईँहरूले सुनिरहेको पपुलर सङमा नपर्न सक्छ, तर यो गीत मैले पहिलोचोटि सुन्ने अवसर पनि प्रकाश राईको यो उज्यालो 90 नेटवर्कमा अजर अमर गीतमा उहाँले पहिलोचोटि बजाएपछि मलाई एकदमै हृदय जकडेको गीत हो। तर यो हामीले खासै प्र्याक्टिस चाहिँ एकचोटि पनि गरेका छैनौँ, अब अहिले गाउने हो कि भन्ने खालको एउटा भएको भएर कोसिस गरौँ भनेर यहाँ सानो यो त कवितै नै जस्तो लाग्छ मलाई त, अझ काव्यिक छ धेरै नै। तर मैले स्टेजमा पनि पहिलोचोटि म प्रयास गर्दैछु यो गीतलाई, मैले घरमा त धेरैचोटि ट्राई गरेको हो, म प्रयास मात्र गर्छु। यसको दुई चारवटा ठाउँहरूमा स्वर सम्राट नारायण गोपालको त्यो आवाजको रेन्डरेसन्स एकदमै त्यो स्वर प्रदत्त के पिताजी के भन्छ त्यसलाई एकदम दैवीय छ, आँखामा पनि आँसु आयो त्यसरी कसरी गाउनु भयो होला एक सासमा भन्ने, त्यस्तो त म नसकौँला तर पनि योलाई मैले कोसिस गर्ने छु।
तेजो श्रेष्ठलाई जोरदार ताली धन्यवाद अनि हाम्रो स्नेह साइनीका गुरु हिमबहादुर नगरजीका छोरा मनबहादुर नगरजीलाई अनि हाम्रो गिटारिस्ट सङ्गीत संयोजक विक्रम कार्कीलाई र अरु सम्पूर्ण गायक गायिकालाई हार्दिक धन्यवाद भन्दै अब हामी चियापानमा सरेक हुनेछौँ सबैभन्दा बढी पुत्र श्री प्रकाश